यहाँ सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा 155 वटा निबन्धहरू सङ्कलन गरिएका छन् र तीमध्ये आज 126 औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्ध महाभारतका 18 पर्वहरूमध्ये 12 औं शान्ति पर्वसँग सम्बन्धित छ। हामीले मृत्यु चाहँदैनौँ, जीवन चाहन्छौँ, तर सुरुमा जीवनै जीवनको चाहिँ सन्दर्भ थियो। जीवनमा केही जटिलताहरू उत्पन्न हुँदै गए, त्यस कारणले गर्दा मृत्युको आवश्यकता देखियो र मृत्युको उत्पत्ति भयो। यो श्रृङ्खला यहाँहरूले अहिलेसम्म हेर्दै जाँदा वा नयाँ हेर्न अगाडि उपस्थित हुनुभएका महानुभावहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यही भिडियोको अन्तमा रहेको सब्सक्राइब बटनमा क्लिक गर्नुहुन हार्दिक अनुरोध गर्दै मृत्युको उत्पत्तिको सन्दर्भ यहाँ प्रस्तुत गर्न चाहन्छु। मृत्युको उत्पत्ति, युधिष्ठिरले भीष्मसँग मृत्यु विषयक प्रश्न सोध्छन्। भीष्मले नारदद्वारा व्यक्त गरिएको मृत्यु सम्बन्धी उपाख्यानका माध्यमबाट युधिष्ठिरको जिज्ञासा शान्त गर्छन्। प्राचीन समयमा अकम्पन नामक एउटा राजा थिए। युद्धका समयमा उनको रथ नष्ट भएका कारण उनी शत्रुको वशमा परे, अधीनमा परे। उनको हरि नामक एउटा पुत्र थियो र ऊ बलमा भगवान नारायण समान भए पनि त्यस युद्धमा शत्रुहरूले उसलाई मारेरै छाडे। शत्रुको पराधीन भएर अकम्पन राजाले पुत्रको शोक गर्न थाले। शोकमग्न भएर शान्तिको उपाय खोजिरहेका बेला नारदजी टुप्लुक्क त्यहीँ आइपुगे। नारदजीसँग राजाले आफ्नो सारा वृत्तान्त सुनाए। त्यसै सन्दर्भमा नारदले मृत्यु सम्बन्धी प्राचीन उपाख्यान प्रस्तुत गरेका हुन्। प्रजाहरूको सृष्टि गर्ने क्रममा सृष्टि गर्ने बेलामा ब्रह्माजीले जब अनेकौँ प्राणीहरूको सृष्टि गरे तब तिनको सङ्ख्या अत्यधिक भयो, पृथ्वीलाई भार भयो, थामिन सक्नुभयो। यति धेरै प्राणीहरू हुनु ब्रह्माजीका लागि सह्य हुन सकेन। त्यति बेला जन्तुहरूले नगरीको कुनै ठाउँ पनि थिएन र सारा त्रिलोक जीव जन्तुद्वारा ढाकिएको थियो। प्राणीहरूले सास लिन पनि असम्भव जस्तै भएको थियो। त्यसपछि ब्रह्माजीका मनमा प्रजाहरूको सङ्ख्या घटाउने वा संहार गर्ने चिन्ता उत्पन्न भयो। उनले धेरै समयसम्म सोचे तर संहारको कुनै उपयुक्त कारण उनका मनमा आउन सकेन। त्यसपछि रोषवश अर्थात् क्रोधवश रिसाएर ब्रह्माजीका नेत्र आदि इन्द्रियहरूद्वारा अग्नि प्रकट भयो। त्यस अग्निका माध्यमले ब्रह्माले सम्पूर्ण दिशाहरूलाई दग्ध गर्न डराउन प्रारम्भ गरे। फलस्वरूप त्यस आगाले स्वर्ग, पृथ्वी, अन्तरिक्ष र चराचर प्राणीहरूसहित सम्पूर्ण जगतलाई डराउन थाल्यो र उनको क्रोधका वेगले सबै स्थावर तथा जङ्गम प्राणीहरू दग्ध भए। त्यो देखेर भगवान शिव ब्रह्माजीको शरणमा गए। त्यसपछि ब्रह्माजीले शिवसँग मैले तिमीलाई वर पाउन योग्य सम्झन्छु, भन आज मैले तिम्रो कुन इच्छा पुरा गरौँ। तिम्रो मनमा जुन मनोकामना छ त्यसलाई मैले पूर्ण गर्नेछु भनेर शिवजीलाई ब्रह्माजीले वरदान माग्न आग्रह गरे। प्रजावर्गको रक्षाका लागि प्रार्थना छ भन्दै शिवजीले ब्रह्माजीसँग प्रजावर्गमाथि क्रोध नगर्न आग्रह गरे। म प्रजामाथि क्रोध छैन र प्रजावर्गको विनाश होस् भन्ने पनि मेरो इच्छा छैन भन्दै ब्रह्माजीले लाघवार्थम धरण्यास्तु तत्सम्हार इष्यते अर्थात् पृथ्वीको भार हल्का गर्नका लागि नै प्रजाको संहारको आवश्यकता छ भन्ने कुरा व्यक्त गरे। पृथ्वी देवीले भारले पीडित भएर उनले सदैव मलाई प्रजाको संहारका लागि प्रेरित गरिरहेकी छन्।
किनकि संसारको भारका कारण यो संसार समुद्रमा डुब्न लागिरहेको छ। जब अत्यन्त विचार गर्दा पनि पृथ्वीमा बढेको प्रजाहरूको सम्हारको कुनै उपाय मेरा मनले प्राप्त गर्न सकेन तब मलाई क्रोध आएको हो भन्ने कुरा ब्रह्माजीले शिवजीसँग व्यक्त गर्छ। सम्हारका लागि हजुरले क्रोध नगर्नुहोस् र प्रजासँग प्रसन्न हुनुहोस्। तपाईँ क्रोध हुँदा स्वेदज अण्डज उद्भिज र जरायुज चारै प्रकारका प्राणीहरू भस्मीभूत भइसकेका छन्। सारा जगतको प्रलय भइरहेको छ। यदि सारा प्राणीहरूको विनाश भयो भने यिनीहरू कुनै किसिमले पनि यहाँ पुनः उपस्थित हुन सक्ने छैनन्। हजुरले सम्हारको कुनै अर्को उपाय सोच्नुहोस् जसका कारण यी सारा जीव जन्तुहरू एकसाथ भस्मीभूत नहो। यदि प्राणीका सन्ततिहरूको विनाश भयो भने समस्त प्राणीहरूको सर्वथा अभाव हुनेछ। यो समस्त चराचर जगत तपाईँबाट नै उत्पन्न भएको हो। तसर्थ यी सारा प्राणीहरू पुनरावर्तनशील वा मरेर पुनः जन्म प्राप्त धारण गर्न सकुन् मैले हजुरसँगै वर माग्छु भनेर शिवजीले ब्रह्माजीसँग बिन्ती बिसाए। शिवजीको यस किसिमको प्रार्थना सुनेर ब्रह्माजीले मन्त्र वचनलाई संयम गरी क्रोध रूपी अग्निलाई पुनः आफ्नै अन्तरात्मामा लीन गराए। त्यसपछि उनले प्रवृत्तिम च निवृत्तिम च कल्पया माशवै प्रभु अर्थात् प्राणीहरूको लागि जन्म र मृत्युको व्यवस्था गरी क्रोधाग्निलाई शान्त गरेपछि उनका सम्पूर्ण इन्द्रियहरूबाट एउटी मूर्तिमयी नारी प्रकट भइन्। उनका वस्त्र काला र राता थिए भने आँखा पनि कालै थिए। उनले दिव्य र अलौकिक आभूषणहरू गहनाहरू लगाएकी थिइन् पहिरिएकी थिइन्। उनी ब्रह्माबाट प्रकट भएर दक्षिण दिशातर्फ गएको ब्रह्मा र शिव दुवैले देखे। त्यसपछि ब्रह्माले तिनलाई मृत्यु भनेर सम्बोधन गरे र तिमीले प्राणीहरूको समय समय विनाश गरिरहनु भन्ने आज्ञा दिए। ब्रह्माको आज्ञा सुनेर मृत्यु अधर्मद्वारा डराउँदै उनले ब्रह्माजीसँग धर्मानुकूल कर्म गर्ने आज्ञा मागिन्। मैले जजसको विनाश गर्नेछु तिनका नातेदारहरूले मेरो अनिष्ट चिन्तन गर्नेछन् भन्दै मृत्युले प्राणीहरूको नाश गर्न नसक्ने भएकाले हजुरको कृपा प्रसाद चाहन्छु भनेर ब्रह्माजीसँग अनुरोध गरे। अधर्मको भयले पुनः कृपाको भिख माग्दै गरेकी मृत्युलाई रोकेर ब्रह्माजीले उनीसँग यस्तो कुरा व्यक्त गरे। हे मृत्यु, तिमीले प्राणीहरूको सम्हार गर, यसो गर्नाले तिमीलाई पाप लाग्ने छैन, सनातन धर्म तिम्रो भित्र प्रवेश गर्नेछ। म मात्र होइन सम्पूर्ण देवताहरू तिम्रो हितमा लागिरहनेछन्। यसका अतिरिक्त मैले तिमीलाई अर्को पनि वर दिन्छु। रोगले पीडित भएका प्राणीहरूले तिमीप्रति दोष दृष्टि राख्ने छैनन्। तिमी पुरुषमा पुरुष रूपले, स्त्रीमा स्त्री रूपले र नपुंसकमा नपुंसक रूपले रहनेछौ। ब्रह्माजीको यस्तो आज्ञा पाएपछि मृत्युले हात जोडेर ब्रह्माजीसँग मैले प्राणीहरूको सम्हार गर्दिन भनेर बिन्ती गरिन्। त्यसपछि मृत्युलाई सान्त्वना दिँदै कर्तव्यप्रति प्रवृत्त रहन प्रेरित गरे। मृत्यु, तिमीले मान्छेहरूको सम्हार गर, तिमीलाई पाप लाग्ने छैन, किनकि मैले तिम्रा लागि शुभ चिन्तन गरिरहनेछु। मैले पहिला तिम्रा आँखाबाट आँसुका थोपाहरू खसिरहेको देखेँ, जसलाई मैले आफ्ना हातमा राखेको छु, र तिनै आँसुका थोपा समय आएपछि भयङ्कर रोग परेर मान्छेहरूलाई कालको कलामा पारिदिन्छन्। सबै प्राणीहरूको अन्तकालमा तिमीले काम र क्रोधलाई एकसाथ नियुक्त गरिदिनु। यसरी तिमीद्वारालाई अद्वितीय धर्मको प्राप्त हुनेछ र तिमीलाई पाप लाग्ने छैन, किनकि तिम्रो चित्तवृत्ति क्षम वा राग र द्वेषले शून्य छ। ब्रह्माजीको आज्ञा सुनेर मृत्यु नाम गरेकी नारीले आज्ञा नमान्दा ब्रह्माजीको श्राप पर्ला भन्ने डरले हजुरको आज्ञा स्वीकार छ भनिन् स्वीकार गरिन्। त्यही मृत्युले नै प्राणीहरूको अन्तिम समय आएपछि काम र क्रोधलाई प्रेरित गरी ती दुवैका माध्यमले मोहमा फसाएर मार्दछ। पहिला मृत्युका जुन आँसुका थोपा झरेका थिए तिनी थोपा रोग भएर देखा परे। तसर्थ हे राजा, तपाईँले पनि पुत्रका लागि शोक नगर्नुहोस् र यसलाई बुद्धिद्वारा सम्झने प्रयास गर्नुहोस्, किनकि सर्वे देवा मर्त्यसङ्गा विशिष्टा, सर्वे मर्त्या देवसङ्गा विशिष्टा, अर्थात् सबै देवता आफ्नो पुण्य क्षीण भएपछि, धर्म समाप्त भएपछि
त्यसै लोकमा आएर मरणशील हुन पुग्छन्। भने मरणशील मान्छे पुण्यका प्रभावले मृत्यु पश्चात देवताले देवताका नामले पुकारिन्छन्, देवलोकमा पुग्छन्। स्वर्गलोकमा गएर आनन्द भोगिरहेको हुँदा पुत्रका लागि शोक गर्नु व्यर्थ छ। जन्मपछि मृत्यु अपरिहार्य रहेको हुँदा जीवन रहँदासम्म कुकर्म गरिरहने व्यक्ति मृत्यु पश्चात पनि जीवन्त रहिरहन्छ र त्यस्ता व्यक्तिहरू नै वास्तविक श्रद्धाका पात्र मानिन्छन्। यो महाभारतको शान्ति पर्वसँग सम्बन्ध, मृत्युको उत्पत्ति शीर्षकको यो निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि मन परेका श्रृङ्खलाहरू छन् भने लाइक तथा सेयर गरिदिनु हुन पनि अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। नमस्कार।